सो हे गाइज वेलकम ब्याक टु आवर च्यानल है। हामीले प्रिभियस भिडियोमा चाहिँ हाम्रो के हेरेको थियौँ भन्दाखेरि चाहिँ यो युनिट्सहरू सिएसएस युनिट्सहरूको बारेमा एब्सोल्युट युनिट रिलेटिभ युनिटहरूको बारेमा कुरा गरेको थिएँ मैले है। सो यदि हजुरहरूले चाहिँ हाम्रो यो प्लेलिस्ट एक्सेस गर्नु भएन भने चाहिँ अहिले एक्सेस गर्नु होला हजुरहरूले है। देव कम्युनिटी नेपालमा गएर अराउन्ड 47वटा भिडियो हामीले अपलोड गरेको छौँ र अब आजको भिडियोमा चाहिँ म रिमेनिङ कुराहरू सिएसएसमा रिमेनिङ के छ त्यो कुराहरू गरेर आज सिएसएस चाहिँ म इन गर्छु। सो र म यहाँ के गर्छु भन्दा ट्युड हाम्रो 39.html भनेर म एउटा फाइल बनाउँछु र यसलाई चाहिँ म यसलाई बन्द गरिदिन्छु र बाँकीलाई म के गर्छु भन्दाखेरि चाहिँ क्लोज अदर्स गर्छु र क्लोज अदर्स गरिसकेपछि म क्विकली के गर्छु भन्दाखेरि चाहिँ यहाँनिर लिएर आउँछु र अल्ट जेड गर्छु र म क्विकली के गर्छु भन्दाखेरि चाहिँ आजको भिडियो चाहिँ अब म फर्स्टमा मलाई आइरहेको टेक्स्ट स्याडो को कुराहरू गर्छु। म टेक्स्ट स्याडोहरु अब कसरी टेक्स्टहरुलाई चाहिँ हामी स्याडो गर्न सक्छौं हैन, बक्सलाई कसरी स्याडो गर्न सक्छौं भनेर। सो म क्विकली के गर्छु भन्दाखेरि चाहिँ डट कन्टेनर भनेर एउटा क्लास बनाउँछु र क्लास बनाइसकेपछि चाहिँ के गर्छु त भन्दाखेरि चाहिँ ओके सरी डट कन्टेनर भनेर एउटा क्लास बनाउँछु र यो भित्र एउटा हेडिङ बनाउँछु। म के गर्छु एन्ड देव कम्युनिटी नेपाल भनेर हान्छु र यति भनेर हानिसकेपछि चाहिँ म यसलाई सेभ गर्छु। यसलाई सेभ गर्छु र म यहाँनिर गो लाइभमा क्लिक गर्छु र क्लिक गरेर म यसलाई ओपन विथ लाइभ सर्भर गर्छु। सो एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो वेबसाइट चाहिँ यसो देखेको छ है। र म अब यहाँनिर स्टाइल गर्नको लागि चाहिँ म यहाँ स्टाइल ट्याग युज गर्छु र स्टाइल ट्याग युज गरेर म के गर्छु भन्दाखेरि चाहिँ जुन हाम्रो h1 छ त्यो h1लाई चाहिँ अब केही गर्छु है त म। सो लेट्स सी सबैभन्दा सुरुमा चाहिँ म यसको कलर चेन्ज गर्छु र कलर चेन्ज गरेर समथिङ लाइक दिस र म यसलाई सेभ गर्छु र सेभ गरेपछि एज यु क्यान सी हाम्रो टेक्स्ट चाहिँ केही देखेको छैन है। सो म यसलाई अराउन्ड यस्तो गर्छु र यति गरिसकेपछि एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो चाहिँ टेक्स्ट चाहिँ यस्तो देखेको छ है। कलर एड गरेँ मैले र फन्ट साइज ठिक छ है र फन्ट साइज पनि ठिक छ। अब यसमा म के एप्लाई गर्न चाहन्छु भन्दाखेरि चाहिँ मैले हजुरहरूलाई भनेको छैन होला, म यहाँनिर टेक्स्ट स्याडो भन्ने एउटा प्रोपर्टिज हुन्छ, हामी चाहिँ एप्लाई गर्न सक्छौँ। सपोज मैले यहाँनिर के गर्न चाहेँ भन्दाखेरि चाहिँ 2 पिक्सल चाहिँ यसमा चाहिँ के गर्न चाहेँ भन्दाखेरि चाहिँ म यसको टेक्स्ट स्याडो दिन चाहेँ भने चाहिँ अब चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँनिर स्याडो आएको छ। यदि हजुरहरूले स्याडो देख्नु भएन भने चाहिँ म के गर्छु भन्दा चाहिँ 2 पिक्सल रेड गर्छु र 2 पिक्सल रेड गरिसकेपछि चाहिँ ओके अझै पनि यो भिजिबल छैन। म यहाँ के गर्छु 2 पिक्सल्स भन्दा पनि 10 पिक्सल्स गर्छु है त। 10 पिक्सलको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ टेक्स्ट स्याडो ल्याएर राख्न चाहन्छु। टेक्स्ट स्याडो ल्याएर राख्दाखेरि चाहिँ एज यु क्यान सी यो चाहिँ अलि उयो भएको धेरै भएको छ है। सो म यहाँबाट के गर्छु भन्दाखेरि चाहिँ हाम्रो जुन बडी छ बडीको हाम्रो जुन म यो खोल्छु र h1 मा क्लिक गर्छु र h1 मा क्लिक गरिसकेपछि चाहिँ के गर्छु भन्दाखेरि चाहिँ यो टेक्स्ट स्याडो म यहाँ यसको के गर्छु भन्दा 5 पिक्सल भनेर म सेट गर्छु र 5 पिक्सल भनेर सेट गर्दाखेरि चाहिँ एज यु क्यान सी अहिलेको लागि चाहिँ यसो देखेको छ। र म यसबाट कलर अहिलेको लागि चाहिँ कलर हटाउन चाहन्छु। म कलर हटाएर चाहिँ यो के कस्तो हुन्छ हेरौँ है त। सो कलर हटाइसकेपछि एज यु क्यान सी अहिलेको लागि चाहिँ हाम्रो चाहिँ वेबसाइट चाहिँ यसो देखेको छ है, टेक्स्ट स्याडो भएको छ यो। सो एज यु क्यान सी अब हामीले चाहिँ यसमा ब्लरीनेस पनि एड गर्न सक्छौँ। सपोज अब मैले यहाँनिर चाहिँ यसमा 5 पिक्सल्स ब्लर एड गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ एज यु क्यान सी अब चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्लर पनि एड भएको छ र ब्लर चाहिँ म के गर्न चाहन्छु भन्दाखेरि चाहिँ ब्लरको चाहिँ म यहाँ कलर एड गर्न चाहेँ भने चाहिँ म ब्ल्याक कलर एड गर्छु र सेभ गर्छु। सेभ गरिसकेपछि एज यु क्यान सी हाम्रो टेक्स्टमा चाहिँ अब चाहिँ स्याडो चाहिँ के भयो भन्दाखेरि चाहिँ ब्ल्याक कलरको स्याडो म भन्छु हजुरलाई है। यो 5 पिक्सल सुरुकोले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो अब हैन कसरी चाहिँ स्याडो गर्ने भन्ने कुरा हुन्छ र थर्ड भ्यालुले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो ब्लर एड गर्नको लागि चाहिँ हामीलाई हेल्प गर्छ र यो भनेको चाहिँ कलर भइहाल्यो। सो हाम्रो यो टेक्स्ट स्याडो कुरा छ। टेक्स्ट स्याडो चाहिँ यस्तो हुन्छ। टेक्स्ट स्याडो चाहिँ के हुन्छ भने सिंगल स्याडो युज गर्न सक्छौँ हामी, मल्टिपल स्याडोज पनि युज गर्न सक्छौँ। सपोज अब मैले यहाँनिर अझै मलाई एड गर्न मन लाग्यो भने चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ यहाँनिर म फेरि अब चाहिँ 6 पिक्सल्स
6 पिक्सेल्स र कलरमा चाहिँ म रेड मैले एड गर्न चाहे भने चाहिँ मैले सेभ गर्छु र एज यु क्यान सी अब चाहिँ हाम्रो के भयो भन्दाखेरि चाहिँ मल्टिपल स्याडो भयो है। अझै हाम्रो एउटा मात्र स्याडो होइन, यहाँ डिफ्रेन्ट स्याडोहरू छ। एज यु क्यान सी हामीले यहाँ डिफ्रेन्ट स्याडोहरू युज गरेको छौँ र हामीले यसरी चाहिँ सिङ्गल स्याडोज प्लस मल्टिपल स्याडोजहरू पनि युज गर्न सक्छौँ हाम्रो टेक्स्टहरूमा। त्यस्तैहरूको हामीसँग प्रोपर्टिज हुन्छ। के प्रोपर्टिज हुन्छ भन्दाखेरि चाहिँ हाम्रो कन्टेनरलाई नै हामीले चाहिँ स्याडो म यहाँनिर कन्टेनरलाई सेलेक्ट गर्छु र कन्टेनरलाई क्लासलाई सेलेक्ट गरेर चाहिँ म के गर्न सक्छु भन्दाखेरि चाहिँ हामीसँग बक्स स्याडो भन्ने कुरा हुन्छ र बक्स स्याडो भन्ने कुरा चाहिँ युज गर्न सक्छौँ हामीले। र बक्स स्याडो युज गर्नको लागि चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ यहाँनिर म बक्स स्याडोमा चाहिँ के गर्छु भन्दाखेरि चाहिँ 5 पिक्सेल्स 5 पिक्सेल ब्ल्याक यति भनेर म एज यु क्यान सी अब चाहिँ हाम्रो बक्समा चाहिँ यसमा चाहिँ आएको छ है। यु क्यान सी यहाँनिर हाम्रो के भयो भन्दाखेरि चाहिँ हाम्रो स्याडो आएको छ है। त्यस्तै मैले भनेको थिएँ हाम्रो थर्ड भ्यालुले चाहिँ सधैँ के गर्छ भन्दा ब्लरीनेसमा जाउँछ। म यहाँनिर 5 पिक्सल एड गर्ने बित्तिकै हाम्रो चाहिँ अब चाहिँ यो बक्समा चाहिँ केही एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर स्याडो चाहिँ आएको छ र यो कुराहरू चाहिँ छ। त्यस्तै अब मैले यो कन्टेनरलाई चाहिँ के गर्न चाहेँ भन्दाखेरि चाहिँ बोर्डर दिन चाहेँ भने चाहिँ म बोर्डर 5 पिक्सेल्स ओके 5 पिक्सल सोलिड रेड दिन्छु म र यति दिइसकेपछि एज यु क्यान सी अब चाहिँ हाम्रो चाहिँ यो बक्स छ नि जुन यो कन्टेनरको बाहिरको चाहिँ एज यु क्यान सी हाम्रो चाहिँ यहाँनिर चाहिँ ब्ल्याक र व्हाइट कलरको चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो अहिले चाहिँ एउटा के भन्छ स्याडो चाहिँ आएको छ कि। सो यो कुराहरू चाहिँ हाम्रो स्याडोको कुराहरूमा चाहिँ युज हुन्छ। धेरै स्याडो कुराहरू चाहिँ हाम्रो छ। र त्यस्तै मैले अर्को एउटा भन्न छुटाएको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ हाम्रो चाहिँ एउटा बक्स साइजिङ भन्ने प्रोपर्टी हुन्छ है। सपोज मैले यहाँनिर डटलाई युनिभर्सललाई सेलेक्ट गरेँ होइन, डट एस्ट्रिकलाई युज गरेर मैले यहाँनिर यसको बक्स साइजिङ हामीसँग बक्स साइजिङ भन्ने कुरा हुन्छ। बक्स साइजिङ चाहिँ यस्तो प्रोपर्टी हो कि बक्स साइजिङको युज गरेपछि चाहिँ हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि चाहिँ त्यो कन्टेनरमा या त्यो बक्समा फुल वेबसाइटमा चाहिँ हामीले चाहिँ अब चाहिँ एउटा एक्चुअल हाइट र विथमा चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि चाहिँ प्याडिङ युज गर्न सक्छौँ। सपोज मैले भनेको थिएँ है प्याडिङहरू युज गर्दाखेरि जब प्याडिङ हामी युज गर्छौँ, जब बोर्डरहरू युज गर्छौँ, तब त्यो बेलामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो एक्चुअल विथ र हाइट चाहिँ बक्सको चाहिँ अर्कै हुन्छ है। त्यो प्लस हामीले प्याडिङहरू है लेफ्ट प्याडिङ लेफ्ट राइट प्याडिङ टप बटम सब प्याडिङहरू एड गर्नुपर्ने हुन्छ है। बट हामीले बक्स साइजिङ मैले यहाँनिर बोर्डर बक्स गरेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब चाहिँ हामीले चाहिँ कुनै पनि एउटा बक्समा चाहिँ प्याडिङ चाहिँ एड गर्न सक्छौँ। सपोज अब मैले H1मा चाहिँ के गरेँ भन्दाखेरि चाहिँ H1मा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ प्याडिङ चाहिँ मैले हाल्न खोजेँ भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सपोज म यहाँ प्याडिङ युज गर्छु है। लेट मी चेक। प्याडिङ चाहिँ म यहाँ 10 पिक्सेल्स चाहिँ मैले यसमा चाहिँ प्याडिङ एड गर्छु र प्याडिङ एड गरिसकेपछि चाहिँ सो एज यु क्यान सी हाम्रो चाहिँ 10 पिक्सल प्याडिङ चाहिँ हामी एड गर्नको लागि चाहिँ हामीले चाहिँ सक्छौँ। र यो बक्स साइजिङ बोर्डर बक्स चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो है। सपोज म यहाँ के गर्छु भन्दाखेरि चाहिँ म यहाँ बक्स साइजिङ भनेर हान्छु है। बक्स साइजिङ इन CSS भनेर हाने भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म W3 स्क्वेयरको चाहिँ गर्न चाहन्छु। द CSS बक्स साइजिङ प्रोपर्टी अलाउस अल्सो इन्क्लुड द प्याडिङ एन्ड बोर्डर इन एन्ड इलिमेन्ट्स टोटल विथ एन्ड हाइट भनेको छ। के हुन्थ्यो भन्दाखेरि चाहिँ पहिला चाहिँ हाम्रो के हुन्थ्यो भन्दाखेरि चाहिँ विथ प्लस प्याडिङ प्लस बोर्डर इक्वल चाहिँ एक्चुअल विथ अफ एन इलिमेन्ट हुन्थ्यो र होइन हाइट प्लस प्याडिङ प्लस बोर्डर इक्वल टु चाहिँ एक्चुअल हाइट अफ इलिमेन्ट हुन्थ्यो होइन। सो यसको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्थ्यो किनकि टोटल लेन्थहरू जब हामी क्यालकुलेट गर्दाखेरि चाहिँ होइन डिफ्रेन्स आउँथ्यो। सो जब हामीले बक्स साइजिङको चाहिँ बक्स साइजिङ बोर्डर बक्स गऱ्यौँ नि तब चाहिँ के भयो भन्दाखेरि चाहिँ हामी चाहिँ त्यो इलिमेन्टभित्र चाहिँ प्याडिङ बोर्डरहरू चाहिँ इन्क्लुड गर्न सक्ने भयो त्यो हाइट एन्ड विथमा चाहिँ। सो यो कुराहरू चाहिँ हाम्रो रिमेनिङ कुराहरू थियो है। जस्तै अब अरू केही रिमेनिङ CSSमा केही त्यस्तो केही रह्यो भने म अपकमिङ भिडियोहरूमा हजुरलाई म भन्ने नै छु। बट अब अफिसियली मैले चाहिँ के गरेँ भने आजबाट यो लास्ट ट्युटोरियलबाट चाहिँ हामीले चाहिँ मैले चाहिँ के CSSलाई चाहिँ इन गरेर अब हामी चाहिँ जावा स्क्रिप्टमा मुभ गर्छौँ होइन। किनकि हामी कम्प्लिट CSS मात्र सिक्न थाल्यौँ भने चाहिँ हाम्रो जावा स्क्रिप्टहरूमा हामी जावा स्क्रिप्टहरू डाटाबेस है फ्रन्ट एन्ड ब्याक एन्डको कुराहरू चाहिँ हामीले अझै धेरै कुराहरू सिक्नुपर्ने हुनेछ। त्यसैले यसले धेरै टाइम कन्ज्युम गर्न सक्ने भएको कारणले गर्दा चाहिँ मैले अहिले अराउन्ड 80% चाहिँ मैले CSSको बारेमा सबै कुरा भनिसकेको छु है। बाँकी 20% चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब बिगिनर्स लेभलहरूमा चाहिँ त्यो आवश्यक हुँदैन कि। अब त्यसपछि अब पछि आवश्यक भयो भने प्रोजेक्टहरू भन्दाखेरि म कन्सेप्टहरू केही बाँकी रहेको छ भने म भन्ने नै छु है। अब के गर्छु भन्दाखेरि चाहिँ म अब चाहिँ
जाभा स्क्रिप्टको कुराहरू चाहिँ कन्सेप्टहरू चाहिँ हजुरलाई पढाउँछ। यो हाम्रो HTML CSS चाहिँ के भन्दा चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज होइन, बट हाम्रो जाभा स्क्रिप्ट चाहिँ एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज भइसकेपछि चाहिँ हामीले एज अ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ हामीले सिक्नुपर्ने कुराहरू धेरै छ है। सो त्यो प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा सिक्नुपर्ने कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ अब म क्विकली के गर्छु भन्दा चाहिँ जाभा स्क्रिप्टमा मुभ गर्छु र CSS लाई म अहिलेको लागि यहीँ इन गर्छु र जाभा स्क्रिप्टभन्दा अगाडि म एउटा प्रोजेक्ट बनाएर चाहिँ हजुरलाई अपलोड गर्नेछु है। त्यो प्रोजेक्टमा चाहिँ अलमोस्ट HTML CSS को सबै कुराहरू चाहिँ युज गर्नेछौँ हामी। सो अन द्याट नोट, thank you so much for watching. Stay safe, stay coding, and I'll see you in the next video.